नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई। हामी आज बीबीएस फर्स्ट इयर अन्तर्गत माइक्रो इकोनोमिक्स भन्ने सब्जेक्ट लिएर आएका छौं है। र यसमा पनि आज तपाईलाई हामीले न्यूमेरिकल प्रब्लम, तपाईलाई फाइनल एक्जामको लागि हामी फोकस गराउँदै न्यूमेरिकल प्रब्लम लिएर आएका छौं। कस्ट एन्ड रेभिन्यू कर्व भन्ने च्याप्टरबाट, च्याप्टर नम्बर 6 मा छ। कस्ट एन्ड रेभिन्यू कर्व, लागत तथा आय अथवा लागत तथा आम्दानी रेखाहरू, लागत तथा आम्दानी वक्र भन्ने च्याप्टर लिएर युनिट 6 लिएर आइपुगेको छौं। ठीक छ। अब हामीले लागत तथा आम्दानी, कस्ट एन्ड रेभिन्यू कर्व भन्ने च्याप्टरमा हामीले यसमा अब तपाईले थ्योरिकल कुराहरु यसमा लगभग तयारी गर्नु भएको छ होला है। अब हामीले विशेष गरी यसमा थ्योरिकल क्लास भन्दा पनि हामी न्यूमेरिकल क्लास फोकस गरिरहेका छौं र तपाईलाई थ्योरिकल क्लास पनि आवश्यक परेमा हामी तपाईको माग अनुसार अन्य भिडियो बनाउने छौं। हामीले अहिले एक्जाम फोकस गर्दै तपाईलाई न्यूमेरिकल क्लास तयार गरेका छौं। ठीक छ। अब हेर्नुस्, यसमा हामीले यस इकोनोमिक्सकै अन्य च्याप्टर नम्बर 5 को हामीले थ्योरी अफ प्रोडक्सन भन्ने च्याप्टरको अन्य हिसाबहरु पनि हामीले सल्भ गरेर डिस्क्रिप्सनमा लिंक राखेका छौं, साथै आई बटनमा पनि लिंक राखिदिएका छौं। तपाईले त्यहाँ गएर अन्य भिडियो पनि हेर्न सक्नुहुनेछ है। हामीलाई 2072 मा टियु को फाइनल एक्जाममा सोधेको क्वेशन लिएर आएका छौं है। क्वेशन बैंकमा जानुस् र कस्ट एन्ड रेभिन्यू कर्वमा हामीलाई क्वेशन बैंकमा सोधेको छ है। 2072 मा टियु को फाइनल एक्जाममा सोधेको छ 10 मार्क्समा यो क्वेशन। हामीलाई कम्प्लिट द फलोइङ टेबल एन्ड एन्सर द गिवन क्वेशन भनेको छ। हामीलाई क्वेशन पछाडीबाट दिएको छ, हामीले नगरेर अहिले यहाँ सारिनौ, त्यो पनि म तपाईलाई देखाउने। हेर्नुस्, हामीलाई दिएको छ आउटपुट दिएको छ टीएफसी, टीबीसी, टीसी, एएफसी, एबीसी, एसीएमसी यति दियो। तपाईले हेर्नु मन लाग्छ टिम आउटपुट युनिट दिएको छ, यो भनेको प्रोडक्सन युनिट। ठीक छ। त्यसैगरी अर्को हाम्रो टीएफसी दिएको छ। टीएफसी भनेको टोटल फिक्स्ड कस्ट हो। ठीक छ। टीबीसी भनेको टोटल भेरिएबल कस्ट हो है। र अर्को टीसी भनेको टोटल कस्ट हो। र हाम्रो टीसी इक्वल टु हुन्छ टीएफसी प्लस टीबीसी, टीएफसी प्लस टीबीसी हुन्छ। त्यसैगरी हाम्रो एएफसी भनेको एभरेज फिक्स कस्ट हो। अब म तपाईलाई भन्दै जान्छु, पहिला यति कुरामा जाउँ है। अब फिक्स कस्ट भनेको कस्तो भन्दाखेरि उत्पादन हामीले गरे पनि नगरे पनि अथवा उत्पादन शून्य हुँदा पनि लाग्ने कस्ट फिक्स कस्ट हो। जुन उत्पादन शून्य हुँदा पनि लाग्छ तर यो कहिले पनि परिवर्तन हुँदैन, अथवा उत्पादन शून्य हुँदा पनि लाग्ने कस्ट र उत्पादन एकाइ चेन्ज हुँदा चेन्ज नहुने कस्ट, उत्पादन एकाइको आधारमा चेन्ज नहुने कस्ट फिक्स कस्ट हो। अर्को भेरिएबल कस्ट भनेको उत्पादन एकाइ शून्य हुँदा शून्य नै हुने र उत्पादन एकाइको आधारमा क्रमशः चेन्ज हुँदै जाने, उत्पादन बढ्दाखेरि त्यही रेशियोमा बढ्ने र उत्पादन घट्दा त्यही रेशियोमा घट्दै जाने कस्ट भनेको भेरिएबल कस्ट हुन्छ। जम्मा कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनको जम्मा कस्ट भनेको हाम्रो फिक्स कस्ट र भेरिएबल दुई खाले कस्ट लाग्छ। ठीक छ। फिक्स कस्ट प्लस भेरिएबल कस्ट गर्दा हाम्रो टोटल कस्ट आउँछ। तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ, उत्पादन एकाइ 0 हुँदाखेरि फिक्स कस्ट लागेको छ तर भेरिएबल कस्ट शून्य छ। अब ध्यान दिनुस्, हाम्रो फिक्स कस्ट पनि यो सबै 8 युनिटसम्म लाउनु पर्छ हामीले। फिक्स कस्टको अर्थ के अरे उत्पादन शून्य हुँदा पनि लाग्ने तर उत्पादन एकाइ चेन्ज हुँदाखेरि चेन्ज नहुने कस्ट फिक्स कस्ट। अब प्रोडक्सन युनिट हाम्रो 0 हुँदा पनि फिक्स कस्ट 50 नै छ। अब यो बढ्दै बढ्दै चेन्ज हुँदै जाँदाखेरि पनि यो फिक्स कस्ट चेन्ज हुँदैन, कति हुन्छ 50 नै हुन्छ। यो कस्ट चाहिँ हाम्रो भयो तपाईको फिक्स कस्ट। उत्पादनको प्रत्येक एकाइमा बराबरी लाग्ने कस्ट फिक्स कस्ट हो। अब टोटल भेरिएबल कस्ट हामीलाई दिएकै छ। ठीक छ। अब हामीले टोटल कस्ट निकाल्नु पर्छ। टीसी भनेको टोटल कस्ट भनेको फिक्स कस्ट टीएफसी प्लस टीबीसी, टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। यहाँ 50 नै हुन्छ। जोड दिनुस् यसमा, यो 50 र 30 80, 50 र 55 50 50 100 प्लस 105, 50 र 70 7 5 12 120 21 27, यो जोड दिनुस् 152, 50 र 102 152, 132 र 50 182,
50 र 169 र 50 जोडिदिनुस् यो दुईटा टिएफसी र टिबिसी जोडेर टिसी हुन्छ नि हाम्रो दुईटा जोड्दाखेरि छ 119 219 है यो हाम्रो 219 यो र यो जोड्दाखेरि 266 यो र जोड्दाखेरि यो 328 यति आउँछ हाम्रो टिसी टोटल कस्ट टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट ठीक छ यहाँसम्म क्लियर है अब इन केस हामीलाई यो दियो अनि यो एउटा मात्र दिएको भए यो त एउटा मात्र दिने बित्तिकै सबै बराबरी नै भइहाल्छ अब हामीलाई यो दिएको थिएन भने यही टोटल कस्टमा यो घटाएर यो निकाल्न पनि तपाई सक्नुहुन्छ ठीक छ यही फर्मुला गर्ने यो र यो जोडेर टिसी आउँछ भने टिबिसी निकाल्नु भने टिसीमा टिएफसी घटाएर टिबिसी राख्ने ठीक छ टिएफसी एउटा दिने बित्तिकै सधैँभरि त्यही नै हुन्छ है अब एएफसी आयो हामीले एएफसी भनेको एभरेज फिक्स कस्ट एएफसी एभरेज फिक्स कस्ट भनेको टोटल फिक्स कस्ट डिवाइड बाइ क्वान्टिटी अथवा डिवाइड बाइ आउटपुट युनिट टोटल फिक्स कस्ट डिवाइड बाइ क्वान्टिटी अथवा आउटपुट युनिट ठीक छ अब यहाँ टोटल फिक्स कस्ट कति छ 50 डिवाइड बाइ आउटपुट युनिट 0 छ र चाहिँ एभरेज कति आउँछ 50 डिवाइड बाइ 0 गर्दा हाम्रो 0 अथवा इन्फिनिटी आयो यहाँ 0 आयो है इन्फिनिटी आयो यहाँ अर्को यहाँ टिएफसी भनेको 50 डिवाइड बाइ 1 गर्दा यो 50 नै आयो टिएफसी भनेको हेर्नुस् है टिएफसी डिवाइड बाइ क्यू है एएफसी भनेको यहाँ टिएफसी भनेको 50 डिवाइड बाइ 2 गर्दाखेरि 25 आयो यहाँ 50 डिवाइड बाइ 3 गर्दाखेरि 16.67 टिएफसी भनेको 50 डिवाइड बाइ क्यू 4 50 डिवाइड बाइ 4 गर्दाखेरि 12.5 50 डिवाइड बाइ 5 गर्दाखेरि 10 टिएफसी डिवाइड बाइ क्यू गर्ने 50 डिवाइड बाइ 6 गर्दाखेरि 50 डिवाइड बाइ 6 8.33 फेरि 50 डिवाइड बाइ 7 गरिदिनुस् 7.14 7.14 50 डिवाइड बाइ 8 गरिदिनुस् 50 डिवाइड बाइ 8 गर्दाखेरि 6.25 यति आयो एबिसी एएफसी अब एबिसी गरिदिनुस् एबिसी इक्वल टु टिबिसी डिवाइड बाइ क्यू टोटल भेरिएबल कस्ट टिबिसी डिवाइड बाइ क्यू गरिदिनुस् क्वान्टिटी यहाँ टिबिसी 0 छ भने त्यहाँ पनि यहाँ 0 ड्यास नै हुन्छ टिबिसी ड्यास छ डिवाइड बाइ क्यू 0 गर्दाखेरि ड्यास नै हुन्छ 0 हुन्छ अब यसमा यहाँ 50 मिनेट यहाँ राख्छु हाम्रो टिबिसी भनेको 30 डिवाइड बाइ क्यू 1 गर्दाखेरि 30 डिवाइड बाइ 1 गर्दाखेरि 30 नै आयो टिबिसी 55 डिवाइड बाइ 2 गरिदिनुस् 27.5 ठीक छ अर्को टिबिसी 77 डिवाइड बाइ 3 गरिदिनुस् 25.6 अर्को टिबिसी 102 डिवाइड बाइ 4 गरिदिनुस् 25.67 त्यसै गरी फेरि टिबिसी तपाईको 132 डिवाइड बाइ क्यू 5 गरिदिनुस् 26.4 अर्को 169 डिवाइड बाइ 6 गरिदिनुस् 28.17 28.17 अर्को 30 डिवाइड बाइ 8 आए हाम्रो 34.75 34.75 एबिसी यसरी आयो अब एसी एभरेज कस्ट है एसी इज इक्वल टु टीसी डिवाइड बाइ क्यू गर्दा पनि हुन्छ और एसी इज इक्वल टु एबीसी प्लस एएफसी तपाईले एबीसी र एएफसी जोडेर पनि एसी निकाल्न सक्नुहुन्छ अथवा टीसी मा डिवाइड बाइ क्यू गर्नुभयो भने पनि एसी आउँछ एभरेज कस्ट ठीक छ एसी कति आयो यहाँ म जुन भएको एउटा भन्छ म यही फर्मुला गर्दै तपाईले यो टीसी डिवाइड बाइ क्यू उदाहरण गर्नुहुन्छ अब यहाँ ड्यास नै छ 50 र 30 80 25 र 27.25 50 52.5 यो दुईटा जोडेर राख्नुस् ठीक छ
एबिसी र एफसी जोडेर राख्नुहोस्, यो दुईटा जोडेर राख्नुहोस्। अब 16.67 प्लस 25.6 जोड्नुहोस्, 42.33। अब अर्को आउँछ हाम्रो यो र जोडिदिनुहोस् 38.17, यो दुईटा जोडिदिनुहोस् 26 प्लस 10 36.4, यो दुईटा गरिदिनुहोस् 28 36.5, यो गरिदिनुहोस् 37 ठ्याक्कै 38 आयो, यो दुईटा गरिदिने ठ्याक्कै 38 21, दुईटा जोडिदिने एएफसी र एबिसी जोड्दाखेरि यति आयो। अब एमसी निकाल्नु पर्यो हामीले। एमसी इज इक्वल टु डेल्टा टीसी डिवाइड बाई डेल्टा क्यू गरेर आउँछ। टीसी मा भएको चेन्ज डिवाइड बाई क्यू मा भएको चेन्ज। अब पहिलो स्टेजमा हाम्रो टीसी मा कुनै चेन्ज हुँदैन, फर्स्ट स्टेज जहिले पनि एमसी ब्यास नै हुन्छ। अब दोस्रो स्टेजमा एमसी भनेको, दोस्रो स्टेज भनेको यो, यसमा टीसी 80 छ, 80, यो डेल्टा टीसी भनेको यो वर्षको टीसी टोटल कस्ट, यो जुन स्टेजमा गर्दैछौँ त्यो स्टेजको टोटल कस्ट माइनस अघिल्लो स्टेजको टोटल कस्ट, 80 माइनस 50 भनेको डेल्टा टीसी हो। यो डेल्टा टीसी भनेको यति आयो, डिवाइड बाई डेल्टा क्यू भनेको हामीले दोस्रो स्टेजमा गरेको 1 मा 1 हो, यो स्टेजको आउटपुट क्यू अघिल्लो 0 हो, भनेपछि माइनस 1 माइनस 0 गरेर आयो 30 आयो। ठिक छ, एमसी है यो, एमसी यसरी निकाल्ने। अब यो स्टेजमा गरौँ, यो स्टेजमा टीसी भनेको 105 माइनस अघिल्लो स्टेजको टीसी भनेको 80 डिवाइड बाई यो स्टेजको हाम्रो आउटपुट भनेको 2 माइनस अघिल्लो स्टेज भनेको 1 गर्दाखेरि 80 मा 105 अनि 25 आयो। ठिक छ, एमसी क्रमशः घट्दै जान्छ। अब अर्को छ हाम्रो यो स्टेजमा टीसी भनेको तपाईको 127 माइनस अघिल्लो टीसी भनेको 105 डिवाइड बाई यसको आउटपुट भनेको 3 माइनस अघिल्लो आउटपुट भनेको 2, यो दुईटा घटाउँदाखेरि कति आयो तपाईको 22 आयो, डिवाइड बाई 1 गर्दाखेरि 22 नै हो। यसरी तपाईले यही तरिकाले तपाईले एमसी लाउँदै जानुहोस्। ठिक छ, र उता ल हेर्नुस्, जम्मा एमसी को भ्यालु यही तरिकाले गर्दै जाँदा यति आयो। पहिला एमसी भनेको हाम्रो थोरै हाम्रो स्टेज घट्दै गयो, त्यहाँबाट फेरि क्रमशः हाम्रो बढ्दै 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 गएको छ है। एमसी हाम्रो केही मात्रामा घट्दै गएको छ, त्यसपछि हाम्रो फेरि क्रमशः बढ्दै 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 तीव्र रूपमा बढ्दै गएको छ है, ध्यान दिनुहोस्। अब हामीले यो टेबल फिल गर्यौं है। अब यसमा हामीलाई सोधेको छ, हेर्नुस् क्वेशन के सोधेको छ भन्दाखेरि हामीलाई डिफाइन टीएफसी एन्ड टीबीसी, टीएफसी र टीबीसी डिफाइन गर्नु भनेको छ, तपाईले गर्दिनुस्। टीएफसी भनेको हामीले आउटपुट 0 उत्पादन 0 हुँदाखेरि पनि लाग्ने कस्ट र उत्पादन एकाइको आधारमा उत्पादन युनिटको आधारमा चेन्ज नहुने कस्ट भनेको टीएफसी हो। ठीक छ, तपाईले यो डिफाइन गर्दिनुस् है। अर्को टीबीसी भनेको छ उत्पादन 0 हुँदाखेरि प्रोडक्सन 0 हुँदाखेरि कस्ट पनि 0 हुने र प्रत्येक उत्पादन परिवर्तन हुँदै जाँदाखेरि उत्पादन परिवर्तनकै रेशियोको आधारमा उत्पादनको रेशियोको आधारमा प्रोडक्सन क्वान्टिटीको रेशियोको आधारमा चेन्ज हुँदै जाने कस्ट भनेको भेरिएबल कस्ट। यो दुईटा तपाईले डिफाइन गर्दिनुस् है। अनि अर्को 2 नम्बरमा सोधेको छ तपाईलाई, एक्सप्लेन द रिलेशनशिप बिट्विन एभरेज कस्ट एन्ड मार्जिनल कस्ट। एभरेज कस्ट र मार्जिनल कस्टको बारेमा रिलेसन तपाईले देखाइदिनु भनेको छ। यसको रिलेसन तपाईले पॉइन्ट आउट गरेर देखाइदिनुस्। ठीक छ, एभरेज कस्ट र मार्जिनल कस्टको तपाईले डेफिनेसन पनि हेर्न सक्नुहुन्छ बुकमा है। तपाईले यहाँ पनि हेर्दिनुस्। जस्तै हाम्रो एभरेज कस्ट के हुँदैछ, एभरेज कस्ट यहाँबाट बढ्यो। ठीक छ, फेरि घट्दै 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 आयो, घट्दै आयो फेरि बढ्न थाल्यो। साथै ध्यान दिनुस्, यहाँ हाम्रो मिस्टेक भएछ। एसी मा हाम्रो एएफसी 50 र 30 गरेर हाम्रो 50 र 30 गरेर हाम्रो यहाँ 80 हुन्छ है त। ध्यान दिनुस्, यो 80 हो है। यो हाम्रो 80 हो। ध्यान दिनुस्, हाम्रो एसी को रिलेसन, हाम्रो एसी तपाईको यहाँसम्म घट्दै घट्दै आयो यहाँसम्म। ठीक छ,
हाम्रो युनिट 5 सम्म एसी क्रमशः घट्दै आएको छ, त्यहाँबाट एसी फेरि क्रमशः बढ्दै गएको छ है। अब एमसी के भएको छ हेर्नु त, एमसी भनेको हाम्रो युनिट 3 सम्म बढ्दै घट्दै आएको छ, त्यहाँबाट क्रमशः तीव्र रूपमा एसी भन्दा तीव्र रूपमा बढ्दै गएको छ। ठिक छ। अब एसी र एमसी को रिलेसन लेख्दाखेरि तपाईले एउटा पोइन्ट लेख्न सक्नुहुन्छ। यो भनेको एसी र एमसी दुईटै हामीले टीसी बाट क्याल्कुलेसन गरेको हो, एउटा पोइन्ट यो हो। किनभने एसी पनि टीसी डिभाइडेड क्यू गरेको, यो पनि हामीले एमसी पनि हाम्रो टीसी बाट निकालेको, किनभने डेल्टा टीसी डिभाइडेड डेल्टा क्यू गरेर निकालेको। एउटा सम्बन्ध दुईटै हाम्रो टीसी बाट निकाल्छ। अर्को स्टेज भनेको सुरुमा एसी र एमसी क्रमशः घट्दै गएको छ, त्यो तपाईले देखाउन सक्नुहुन्छ है। अनि तेस्रो स्टेज भनेको हाम्रो एसी 5 एकाइ युनिट उत्पादन 5औं एकाइमा एसी न्यूनतम भएको छ, त्यसपछि क्रमशः बढ्दै छ भने एमसी भनेको तेस्रो युनिटमा मिनिमम भएको छ, त्यहाँबाट फेरि क्रमशः बढ्दै छ। र अर्को स्टेज भनेको जब 5औं बिन्दुबाट हाम्रो एसी बढ्दै छ, बढ्ने दर हाम्रो एमसी को भन्दा कम छ भने एसी भन्दा एमसी तीव्र रूपमा बढिरहेको छ। न्यूनतम बिन्दुबाट एसी भन्दा एमसी तीव्र बिन्दुमा बढिरहेको छ, त्यो हामीले अर्को देखाउन सकिन्छ है। यसरी तपाईले हामीलाई यसको पोइन्ट आउट हेर्दिनुस्। एसी र एमसी को रिलेसनशिप यो एकदमै आउने भिबिआई थ्योरीमा पनि भिबिआई क्वेशन पनि हो, तपाईले यसलाई देखाइदिनु होला भन्दै हामी यो पार्टबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।